नेपालको पश्चिम पहाडी भेगमा पर्ने गुल्मी जिल्ला नेपाल अधिराज्यमै कफी खेतीका लागि प्रसिद्ध जिल्ला हो। यही ठाउँबाट नेपालमा कफी खेतीको सुरुवात भएको हो। प्राकृतिक मनोरमताका दृष्टिकोणले मात्र होइन, ऐतिहासिक, धार्मिक, सांस्कृतिक दृष्टिकोणले पनि गुल्मी जिल्ला प्रसिद्ध मानिन्छ। यहाँ देखाइएको खतरनाक हतियार नचाउने खेल यहाँको परम्परागत खेल हो। संगीतमा नरम्ने को हुन्छ र? सहनाईको धुनले मानिसलाई यसरी एकत्रित गरेको छ। बिहे व्रतबन्ध जस्ता कर्मकाण्ड गर्दा यहाँ यसरी पञ्चे बाजा बजाएर नाच्ने गाउने गरिन्छ। वास्तवमा यो नै यहाँका स्थानीय बासिन्दाको मनोरञ्जन पनि हो। गुल्मी जिल्लाकै उत्तरी भेगमा रहेको यो हो झुलेको लेक। अनि कुर्गा गाउँ विकास समितिमा अवस्थित प्रसिद्ध धार्मिक तथा ऐतिहासिक स्थल हो मालिका। यो हो पाल्पा र गुल्मीलाई जोड्ने पक्की पुल। रिडी बजार हुँदै कालीको तिरैतिर अगाडि बढेपछि कच्ची बाटोबाट हामी पुनः बडीघाटको पुल तरी चोरकाटेसम्म आइपुग्यौं। हामीले हाम्रो यात्रालाई गन्तव्य स्थलतिर अगाडि बढाउँदै गयौं। बडीघाट खोलाको तीरमा अवस्थित ससाना बजारहरूलाई उछिन्दै मजुवा हुँदै कच्ची मोटर बाटोबाट मनोरम बडीघाट खोलाको दृश्य निहाल्दै तल्ला फाँट, इन्द्रे गौडा, त्यहाँबाट पनि अझ अगाडि बडीघाट खोलालाई नाप्दै नाप्दै मालिका खोलाको पुछारमा पुगेर हाम्रो जीप रोकियो। एकछिनको विश्रामपछि हामी फेरि अगाडि बढ्यौं र भुवाचिदी बजारसम्म आइपुग्यो। हामीले हाम्रो गन्तव्य पुग्नको लागि प्रयोग गरेको यातायातको साधन आइपुग्ने अन्तिम स्टेशन भएकोले हाम्रो मोटर पनि यही भुवाचिदी बजारमै रोकियो। यसपछिको हाम्रो यात्रा पैदलको थियो। भुवाचिदी बजार यो क्षेत्रको सुविधायुक्त बजार भन्दा पनि हुन्छ। हेल्थ पोस्ट, यात्रुहरूको सुविधाका लागि खोलिएका होटलहरू, शिक्षा आर्जनका लागि स्थापना गरिएका स्कुल अनि मनोरञ्जनका लागि हल समेत यो ठाउँमा छ। यी मुस्ताङबाट झरेका च्याङ्गा व्यापारी स्थानीय माझीहरू यसरी खोलामा जाल हानेर माछा मारी आफ्नो जीविकोपार्जन गर्छन्। यो बजारबाट पैदल यात्रा गर्दा 2 घण्टा 15 मिनटमा पुग्न सकिने मालिका देवीको मन्दिरमा लाग्ने मेला यो क्षेत्रकै लागि धार्मिक पर्व र व्यापारिक दृष्टिकोणले महत्वपूर्ण छ भने स्थानीय कपडा व्यापारी भन्नुहुन्छ। भुवाचिदी बजारबाट उत्तर मोडिएपछि करिब करिब 2 घण्टा 15 मिनटको उकालो चढेपछि प्रसिद्ध मालिका देवीको दर्शनार्थ मालिकाको मन्दिर पुग्न सकिन्छ। आज कार्तिक शुक्ल चतुर्दशीको दिन, त्यसैले दर्शनार्थीहरू यसरी उकालो लाग्दैछ। यहाँ गाविस भवन र गुलाब कार्यालय अवस्थित छ। यहाँनिर आइपुग्दा हाम्रो यस गाविसका पूर्व अध्यक्ष रविराम शर्मासँग भेट भयो। उहाँसँगको भलाकुसारीमा मालिका देवीको बारेमा उहाँले भन्नुभयो, गाविसले प्रत्यक्ष विकासका कामहरू अगाडि लैजान पर्ने अवस्थामा र त्यसमा पनि मालिकालाई बढी अथवा भनौँ प्राथमिकता क्रम जयन्ती, यहाँ पाटा बनाउने कामहरू, यहाँ सिडी बनाउने कामहरू, त्यसमा जाने हाम्रो गाविसको जाने भूमिका रह।
स्थानीय बासिन्दाहरूको लागि रमाइलो मेला पर्व नै हो यो दिन। त्यसैले हतार हतार घरको कामकाज सकेर मन्दिरतर्फ लम्किँदैछन् स्थानीय युवा युवतीहरू। मालिका देवीले भक्तजनको मनोकामना पूरा गरिदिनुहुन्छ भनेर श्रद्धालुहरू भाकल गर्ने गर्छन् र बोका परेवा ध्वजा बोकेर टाढा टाढादेखि यहाँसम्म आउने गर्छन्। स्थानीय व्यापारीहरूका लागि राम्रो अवसरको दिन हो आजको दिन। त्यसैले साँझको व्यापारका लागि छाप्राहरू तयार गर्दैछन् व्यापारीहरू। आज साँझ यहाँ सानो तिनो हाट नै लाग्छ। निडा बोकेर श्रद्धालुहरू पूजाको लागि पर्खिरहेका छन् भोलि बिहानी पख सम्मका लागि। आज रातभरि जागराम बसेर यी बोका परेवा भोलि बिहानी पख मात्र देवीलाई बलि चढाइन्छ। अहिलेदेखि नै मन्दिर परिसरमा एक थरी श्रद्धालुहरू भजन कीर्तनका लागि यसरी व्यस्त छन्। रात परिसक्यो, सालैजो पनि सुरु भयो। यता डम्फु र मादलको तालमा झ्याउरे गाएर युवा युवतीहरू यसरी नाच्दैछन्। अनि सोरठीको तालमा एक थरी यसरी नाच्दैछन्। यहाँ एक थरी बुढापाकाहरू यानी माया गाउँदैछन्। बिहानी पख भयो, स्नान कार्य पनि सुरु भयो। मालिका देवीसँग जोडिएको किंवदन्ती यस्तो छ ईश्वरी प्रसाद शर्माबाट। द्वापरमा एकजना माल्यश्री नाम गरेका ऋषिले उस ठाउँमा तपस्या गर्दथे र त्यसमा एउटा ठुलो पोखरी थियो। त्यसै समय ठुलो खडेरी पर्न गई, त्यो पोखरीमा पानी सुक्न गएछ। ऋषिको तपस्याबाट पानी आयो र सबैलाई पानीको व्यवस्था भयो र त्यति बेला मालिका देवीको शक्तिले जुन पानी आयो, पानी आइसकेपछि भित्रैबाट देवीको शक्तिले पानी आएको हुनाले धेरै भित्र देवी छन् भन्ने उसले यहाँ मालिका देवी गैरी छन् र अलि चिच्याएर वर माग्नुपर्छ भन्ने चलन त्यस बेलादेखि चलिआएको हो। यस्तो पहराको बीचबाट पानी निस्केर बगेको छ। मालिका देवी यसै पहरा भित्र रहनुहुन्छ भन्ने भक्तालुहरूको विश्वास छ। यसरी चिच्याएर वर मागेमा मात्र देवीले वरदान दिनुहुन्छ भन्ने भक्तालुमा विश्वास छ। भक्तालुका समस्या र पीर मर्का बुझ्ने यी देवीसँगको आस्थाले यसरी लामबद्ध बनाएको छ श्रद्धालु भक्तजनहरूलाई। पहराको मुनि पछि बनाइएको यो मन्दिर परिसरमा साँच्चीकै भक्तजनहरूको घुइँचो छ, भिडभाड छ। भक्तालुहरू पूजा कार्यका लागि अझै पनि लाम लागिरहेका छन्। मालिका देवीले हामीलाई सम्झौ पुरामा र हामीले आफ्नो मनोकामना पूरा भएकाले भगवतीलाई बलि चढाउन आएको बताउने एक श्रद्धालु सेनामा हुँदा भएको युद्धमा समेत सकुशल फर्केको यिनै भगवतीका कृपाले हो भनी भन्नुहुन्छ। विदेशमा कार्यरत भएर पनि मालिका देवीको दर्शनार्थ प्रत्येक वर्ष आइरहने कुरा यी व्यक्ति बताउँछन् र विदेश पनि यिनै भगवतीका कृपाले गएको कुरा बताउँछन्। मालिका देवीको मन्दिरमा बलि चढाउने कार्य सुरु भइसक्यो।
मनोकामना पूरा होस् भनी भाकल गर्नेहरू कसैले परेवा उडाउने गर्छन् र कसैले परेवा र भोकाको बलि चढाउने गर्छन्। यसरी बलि चढाउनेहरू उपवास बसेर बलि चढाउँछन्। व्यवस्थापन समितिले पुजारीहरू तोकेको हुन्छ। तोकिएका पुजारीहरूद्वारा बलि पूजा गरिन्छ। यस मन्दिरमा चढाएको परेवा र भोकाको टाउको मन्दिरमै छोड्ने प्रचलन छ। बलि चढाउनका लागि ल्याइएका निडाहरू धेरै भएकाले यसरी धमाधम बलि चढाउने कार्य भइरहेको छ। बलि चढाउने निडाहरू भाकल पूरा भएपछि मात्र यहाँ ल्याइने कुरा यी भक्तजन बताउँछन्। यो मन्दिर परिसरको वरिपरिको वातावरण हो। पानी निस्किने पहरा भित्रको यो सानो कुण्डमा माछा छन्। यी माछालाई देवीको प्रतीक पनि मानिन्छ। यस्तो पहराबाट यसरी पानीको धारा बगिरहेको छ। हरेक दिन यस स्थलमा पूजा पाठ गर्ने चलन पनि छ। यी बलि चढाइसकिएका कुखुरा हाँस परेवा र बोकाका टाउकाहरू लिलाम गरिने रहेछ। यसैबाट आएको रकमले मन्दिर व्यवस्थापन समिति चलेको कुरा व्यवस्थापन समितिका अध्यक्ष बताउनुहुन्छ। अब एक वर्षलाई यो मेला सकियो। भक्तजनहरू घर फर्किने क्रम सुरु भयो। पूजा सकिने बेलामा यसरी बाजा गाजा बजाएर बढाई गर्ने चलन अनुसार पञ्चे बाजा बजाइँदैछ। हजारौं भक्तजनहरूको मनोकांक्षा पूरा हुने अटल विश्वास रहेको यस मालिका देवीको दर्शन गर्ने मौका हाम्रो छायाकार टोलीले पनि पायो। गुल्मी जिल्लाको उत्तरी भेगमा यति विकट ठाउँमा आस्था र विश्वासको शक्तिपीठ भएकै कारणले होला हाम्रो यात्रा पनि सफलै रह्यो। मोपसलमा रहेका यस्ता धार्मिक स्थलमा तपाईँ हामी सबैले भ्रमण गरी दर्शन गर्ने अवसर नगुमाऊ। आन्तरिक पर्यटनको विकास गरौं। जय मालिका देवी।